हेलो र नमस्ते, म आज तपाईँहरूलाई यो भिडियोमा बोलेरै नेपालीमा टाइपिङ कसरी गर्ने भन्ने कुरा देखाउन जाँदैछु। हुन त पहिलाभन्दा नेपाली टाइपिङ गर्न अहिले निकै सजिलो भएको छ, त्यही पनि लामो नेपाली टाइपिङहरू गर्नुपर्दाखेरि अथवा चाहिँ एउटा प्याराग्राफ नै लेख्नु पर्दाखेरि पनि अहिले पनि नेपाली टाइपिङ टाइप गर्न चाहिँ खासमा गाह्रै हुन्छ। त्यो कारणले गर्दाखेरि मैले अहिले भन्न तपाईँलाई गइरहेको तरिका एकदमै सजिलो तरिका छ। तपाईँले बोले मात्रै पुग्छ तपाईँको ल्यापटप अगाडि बसेर, अनि तपाईँको ल्यापटपले आफै टाइप गर्दै जान्छ। हाम्रो यस इम्पेथी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, धन्यवाद। यसरी नेपालीमा बोलेर टाइप गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले गुगल क्रोम युज गर्नुपर्ने हुन्छ। आफ्नो ल्यापटपमा गुगल क्रोम स्टार्ट गर्नुहोस् डबल क्लिक गरेर। यसरी गुगल क्रोम खुलिसकेपछि एउटा वेबसाइट छ गुगलको, त्यो वेबसाइटको लिङ्क चाहिँ म चाहिँ तपाईँलाई यहाँ डिस्क्रिप्सनमा पनि लेखिदिन्छु होइन, नत्र भने तपाईँले ब्राउजरमा गएर docs.gogle.com टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यस्तो खालको स्क्रिन देख्नुहुन्छ, यो पेज खुल्छ है। यो ब्ल्याङ्क डकुमेन्ट भन्ने जुन देख्नु भएको छ यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड जस्तै यो एउटा पेज खुल्न जान्छ होइन। यहाँ चाहिँ तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ वास्तवमा भन्ने हो भने है, तपाईँले यदि चाहनुहुन्छ भने। तर यसरी टाइप यदि इङ्ग्लिसमा गर्ने हो भने त ठिकै होला, तर नेपालीमा गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। तर म तपाईँलाई यस्तो तरिका सिकाउन जाँदैछु जसले गर्दाखेरि चाहिँ तपाईँले बोल्दै जानुहोस् अनि यसले टाइप गर्दै जान्छ। अब हामी नेपाली टाइपिङ गर्नतिर लागौँ। नेपालीमा अब बोलेर टाइप गर्नको लागि चाहिँ तपाईँले टुल्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ एउटा अप्सन देख्नुहुन्छ भोइस टाइपिङ भनेर, ड्रपडाउन मेनुमा यो भोइस टाइपिङमा क्लिक गर्नुहोस्। त्यसपछि लेफ्ट ह्यान्ड साइडमा माइक्रोफोनको आइकन आउँछ, यहाँनिर तपाईँले विचार गर्नुहोला, यहाँ माथिपट्टि इङ्ग्लिस युएस लेखिएको छ, यसमा क्लिक गरिसकेपछि यो भाषाहरूको अप्सन खुल्छ है। यहाँ तलपट्टि गएर नेपाली भाषा सर्च गरेर त्यसमा क्लिक गर्नुहोस् नेपालीमा। अब यसरी नेपाली भाषा सेलेक्ट गरिसकेपछि तपाईँले यो माइक्रोफोन भएको आइकनमा क्लिक गर्नुहोस् एकचोटि। यदि तपाईँले पहिलोपल्ट बोलेर नेपाली टाइपिङ गर्न खोज्दै हुनुहुन्छ अथवा चाहिँ अरू कुनै भाषामा टाइपिङ गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले यस्तो खालको नोटिफिकेसन देख्नुहुन्छ, यसलाई चाहिँ अलाउमा क्लिक गर्नुहोस्। अब तपाईँले देख्नुहुन्छ म जे बोल्छु त्यो गुगलले आफै लेखिदिन्छ। तर यसमा एउटा विचार पुर्याउनु पर्ने कुरा चाहिँ के हुन्छ भने पूर्ण विराम र कमा जस्ता कुराहरू चाहिँ तपाईँले किबोर्ड टाइप गरेरै लेख्नुपर्ने हुन्छ र साथै तपाईँले विचार गर्नुभयो होला यदि तपाईँले अङ्ग्रेजी भाषाको कुनै शब्दलाई अङ्ग्रेजीमा बोलिरहनु भएको छ भने त्यसलाई नेपालीमा उल्था गरेर यसले लेख्दैन। अब लेख्नुपर्ने कुरा लेखिसकेपछि यो माइक्रोफोनको आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस् जसले गर्दा यो माइक बन्द हुन्छ। अब नेपाली टाइपिङ बन्द भएको छ। तपाईँले देख्न सक्नुहुन्छ केही यहाँ वर्डहरू इङ्ग्लिसमा टाइप भएको छ र यहाँ पूर्ण विराम र कमा जस्ता कुराहरू छैनन्। यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने मैले एउटा अर्को भिडियो बनाएको छु नेपालीमा कसरी टाइप गर्ने गुगलमा भनेर। त्यो भिडियो यदि तपाईँहरूले हेर्नुभयो भने आफ्नो गुगल क्रोममा यस्तो खालको एक्सटेन्सन एउटा तपाईँहरूले इन्स्टल गर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ सच्याउन सजिलो हुन्छ। अब तपाईँले यदि यो सच्याउन चाहनुहुन्छ भने चाहिँ यसलाई कपी गर्नुहोस्, आफ्नो इमेलमा लगेर पेस्ट गर्नुहोस्,
त्यसपछि गुगल इनपुट टुल्समा गएर नेपाली सेलेक्ट गर्नुहोस्। अब यहाँ तपाईँले कीबोर्ड भनेर टाइप गर्नुभयो भने यो कीबोर्ड टाइप हुन्छ र इङ्ग्लिसमा लेखिएको कीबोर्डलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। साथै तपाईँले कतै पूर्ण विराम दिनु पऱ्यो भने पूर्ण विराम पनि यहाँ थप्न सक्नुहुन्छ गुगल इनपुट टुल युज गरेर। अब यसरी तपाईँले आफूले लेखेको कुरा सच्याइसकेपछि यसलाई कपी गरेर आफ्नो माइक्रोसफ्ट वर्ड फाइलमा पनि लगेर पेस्ट गर्न सक्नुहुन्छ। तर माइक्रोसफ्ट वर्ड फाइलमा लगेर पेस्ट गर्दाखेरि एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भने यहाँनिर फन्ट चाहिँ मङ्गल तपाईँकोमा इन्स्टल भएको हुनुपर्छ है। मङ्गल फन्ट यदि इन्स्टल छैन भने चाहिँ तपाईँले यो नेपालीमा लेखेको नदेख्न पनि सक्नुहुन्छ। मङ्गल फन्ट तपाईँलाई चाहियो भने कतैबाट डाउनलोड गर्न सक्नुहुन्छ अनलाइन खोजेर। र तपाईँले अघि बनाउनु भएको गुगल डकको फाइललाई एउटा फाइल नेम दिएर सेभ पनि गर्न सक्नुहुन्छ र साथै यसलाई गुगल ड्राइभमा सेयर पनि गर्न सक्नुहुन्छ। मैले फ्युचरमा पनि यस्तै खालको भिडियोहरू लिएर आयो भने तपाईँले ठ्याक्कै नोटिफिकेसन पाउनुहुन्छ यदि सब्सक्राइब गर्नुभयो भने। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै यो भिडियोलाई लाइक गर्न र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै। हस्त, धन्यवाद।